दर्शकवृन्द नमस्कार कार्यक्रम माउन्टेन स्पोर्ट्समा यहाँहरुलाई स्वागत गर्दछु म सुजन चालिसे दर्शकवृन्द माउन्टेन स्पोर्ट्समा हामीले प्रत्येक साता खेल र खेलसँग सम्बन्धित व्यक्तित्वहरुसँग उहाँहरुको प्रदर्शन र उहाँहरुको सफलता अथवा असफलताका कारणहरु र जीवनमा के के संघर्ष गर्नुभएको छ खेल क्षेत्रमा स्थापित हुनको लागि यो विषयमा संवाद गर्ने गरेका छौं र आज पनि यो संवादकै क्रममा हामीसँग जोडिनु भएको छ निमेश गुरुङ जो धावक हुनुहुन्छ नेपालका धावक हुनुहुन्छ तर नेपालको लागि भने उहाँले प्रतिनिधित्व गर्नु भएको छैन तर थुप्रै अन्तर्राष्ट्रिय मञ्चहरूमा अथवा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालको झण्डा लहराइसक्नु भएको छ पक्कै पनि उहाँ सिंगापुर पुलिसमा हुनुहुन्छ र सिंगापुर पुलिसलाई नै प्रतिनिधित्व गरेर एउटा नेपाली धावक नेपाली पासपोर्ट बोकेको धावक नेपाली झण्डा बोकेको धावकले विश्वका ठूला प्रतियोगिताहरू विशेष गरी यो पुलिससँग सम्बन्धित एउटा ठूलो स्तरको विश्वका प्रतियोगिताहरूमा नेपालको नाम चिनाइसक्नु भएको छ नेपालले चिन्न नसकेको तर नेपाललाई चाहिँ विश्वस्तरीय प्रतियोगिताहरूमा चिनाइसक्नु भएका धावक निमेश गुरुङसँग आज अन्तर्क्रिया गर्नेछौँ उहाँको समग्र यो अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको अनुभव कस्तो छ र नेपालसँग चाहिँ विशेष गरी के अपेक्षा गर्नुभएको छ किनभने एउटा नेपाली खेलाडी भएर विश्वमा खेलिसकेपछि नेपालले त्यति चिन्न नसक्दाखेरि अलिकति दुःख लाग्ने पाटो पनि उहाँहरूले विगतका अन्तर्वार्ताहरूमा बताउने गर्नुभएको छ यो पाटोमा रहेर पनि संवाद गर्नेछौँ र उहाँको सफलताका सिँढीहरू र सङ्घर्षका कथाहरूलाई पनि कोट्याउने प्रयास गर्नेछौँ यसका लागि सर्वप्रथम उहाँलाई स्वागत गरौँ निमेशजी स्वागत छ यहाँलाई हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद मलाई चाहिँ नि तपाईँहरूको चाहिँ टेलिभिजनमा बोलाएर मेरो दुई चार कुरा चाहिँ राख्ने मौका दिनुभयो यसको लागि म हृदय तपाईँ साथसाथै हाम्रो होल माउन्टेन टेलिभिजनलाई मेरो नमस्कार भन्न चाहन्छु सिङ्गापुर पुलिसमा हुनुहुन्छ तपाईँ कति वर्ष भयो जोइन गर्नुभएको म चाहिँ अहिले जागिरको सिलसिलामा चाहिँ म सिङ्गापुरमा चाहिँ कार्यरत छु म चाहिँ तपाईँको चाहिँ 2008 लगभग 14 वर्ष चाहिँ भयो अहिले चाहिँ म चाहिँ सिङ्गापुर पुलिस फोर्समै कार्यरत छु सिङ्गापुर पुलिसमा भइसकेपछि तपाईँले नेपालमै रहँदाखेरि त यो खेल क्षेत्रमा अगाडि बढ्न सक्नु भएन अथवा समय परिस्थिति मिलेन यहाँलाई सिङ्गापुर पुलिसमा गइसकेपछि त्यही पुलिस कै माध्यमबाट नै तपाईँले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू अथवा सिङ्गापुरकै राष्ट्रिय प्रतियोगिताहरूमा थुप्रैमा प्रतिनिधित्व गरेर सफल भइसक्नु भएको छ खेलको तपाईँको सुरुवात चाहिँ सिङ्गापुर पुलिस जोइन भइसकेपछि मात्रै हो सबभन्दा पहिला यस्तो छ तपाईँलाई मैले थोरै अलिकति मेरो ब्याकग्राउन्ड पनि जोड्न चाहेँ सबभन्दा पहिला चाहिँ नि म एउटा चाहिँ नि मैले सधैँ भन्ने गर्छु म एउटा चाहिँ सङ्घवासभा जिल्लाको एउटा ग्रामीण ठाउँमा चाहिँ नि जन्मेको मान्छे होइन विशेष गरी सुरुमा त मलाई त्यस्तो खालको चाहिँ एउटा स्पोर्ट्स सम्बन्धी त्यति साह्रो ज्ञान थिएन गाउँघरमा यसो केटाकेटीमा अब झुम्राको बल खेल्ने बल बनाएर खेल्ने चाहिँ गरिन्थ्यो पछि जब तपाईँको चाहिँ एउटा छोरा मान्छे भइसकेपछि तपाईँको चाहिँ जिम्मेवारी धेरै होइन तपाईँको चाहिँ पढ्दै बढ्दै सङ्घर्षहरू गर्दै गइसकेपछि एउटा चाहिँ आफ्नो चाहिँ नि लेखान्त भनौँ होइन तपाईँको चाहिँ म जागिरको सिलसिलामा चाहिँ तपाईँको चाहिँ म सिङ्गापुर पुगेँ अनि सिङ्गापुर पुगिसकेपछि चाहिँ मैले के देखेँ भन्दाखेरि त्यो ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ तपाईँको चाहिँ स्पोर्ट्समा लागेको होइन तपाईँको चाहिँ स्पोर्ट्समा लागेर चाहिँ मान्छेहरूले चाहिँ कुदेको देखेँ होइन त्यहाँ धावकहरू कुदेको देखिसकेपछि घाँटीमा मेन्डल झुन्ड्याएको तपाईँको चाहिँ सबैबाट चाहिँ तपाईँको स्याबासी पाएको होइन अनि चाहिँ माया ममता पाएको देखिसकेपछि मलाई चाहिँ के हो एउटा चाहिँ फिल भयो भने ओहो स्पोर्ट्स क्षेत्रमा लागेर पनि केही गर्न सकिँदो रहेछ भनेर चाहिँ ममा चाहिँ त्यो चाहिँ एउटा चाहिँ महत्त्वाकाङ्क्षी भन्यो एउटा चाहिँ त्यो खालको चाहिँ एउटा मन बढेर गयो सिङ्गापुर गइसकेपछि त्यहाँ जुन खेल क्षेत्रमा जुन आकर्षण अथवा खेल क्षेत्रले जुन सम्मान रिकग्निसन पाइरहेको थियो त्यसले तपाईँलाई अलि लोभ्यायो त्यस पछाडि तपाईँको चाहिँ मैले पनि एउटा चाहिँ के चाहिँ त्यो गरेँ भने ओहो मैले पनि अब खेल क्षेत्रमा लाग्नुपर्छ होइन म पनि गर्न सक्छु भन्ने एउटा चाहिँ मसँग चाहिँ आत्मविश्वास चाहिँ बढेर गयो त्यस पछाडि मैले चाहिँ तपाईँको चाहिँ जब म जागिरको सिलसिलामा 21 वर्ष त्यो बेलामा म चाहिँ तपाईँको खेलकुद क्षेत्रमा लाग्दाखेरि म 21.5 लगभग 22 वर्षको पुगिसकेको थिएँ होइन त्यो बेलामा चाहिँ मैले अब चाहिँ बामे सर्न सुरु गरेँ क्या खेलकुद क्षेत्र बुझेर होइन बामे सर्न सुरु गरेँ त्यस पछाडि तपाईँको चाहिँ 22 वर्ष पछाडि चाहिँ मैले चाहिँ बामे सरेर चाहिँ मैले खेलकुद क्षेत्रमा पाइला थिएँ कि जबकि त्यो बेलामा मैले बामे सर्न सुरु गरेर 21 वर्षमा सुरु गरेर मैले यति छोटो अवधिमा चाहिँ अहिले मैले चाहिँ यो एउटा चाहिँ सफलता हात पारेको छु होइन यो चाहिँ मेरो लागि एउटा म मान्छु एउटा ऐतिहासिक सफलता भन्छु मेरो लागि होइन त्यसले गर्दाखेरि मलाई चाहिँ के अनुभव के चाहिँ हुन्छ भने यदि मलाई चाहिँ नि बच्चाबाट तिमी चाहिँ खेलाडी बन्नुपर्छ त्यस्तो चाहिँ हाम्रो देशमा चाहिँ वातावरण भइदिएको भए होइन कसैबाट चाहिँ मैले त्यस्तो प्रेरणा पाएको भए आज लाग्छ कि मलाई म बच्चादेखि भएको भए आज म ओलम्पिकमा गोल्ड मेडलिस्ट भइसक्थेँ जस्तो मलाई चाहिँ अनुभव हुन्छ क्या
त्यसले गर्दाखेरि जे भए पनि मैले छोटो अवधिमा होइन सिङ्गापुर पुगेर चाहिँ म चाहिँ यसरी चाहिँ म चाहिँ आफै चाहिँ एउटा चाहिँ उत्प्रेरणा चाहिँ जागेर चाहिँ म चाहिँ खेलकुद क्षेत्रमा चाहिँ लाग्यो विश्वमा एउटा यो सुरक्षाकर्मीहरू सम्बन्धित हुने अथवा उहाँहरूले प्रतियोगिता गर्ने प्रतिस्पर्धा गर्ने चाहिँ वर्ल्ड पुलिस एन्ड फायर गेम्स भन्ने छ 2017 अमेरिकामा 2019 चिनमा दुईवटैमै तपाईँ समावेश हुनुभयो र दुईवटा प्रतियोगितामा पहिलो अमेरिकामा भएको प्रतियोगितामा दुईवटा स्वर्ण पदक र पछिल्लो चिनमा भएकोमा तिनवटा स्वर्ण पदक जित्नुभएको छ यो प्रतियोगिता कस्तो प्रतियोगिता हो तपाईँलाई यसको स्वर्ण पदकको हकदार केले बनायो अलिकति चर्चा गरौँ यो चाहिँ कस्तो खालको प्रतियोगिता भने तपाईँको चाहिँ नि यो चाहिँ एउटा चाहिँ नि विश्वको सेक्युरिटी फोर्सेसको चाहिँ एउटा ओलम्पिक स्टाइलको चाहिँ गेम हो विशेष गरी यो एकदमै प्रतिस्पर्धाको रूपमा एकदमै कठिन प्रतिस्पर्धा नै मानिन्छ किनभने तपाईँको चाहिँ मैले यस अर्थमा भनिराखेको छु कि तपाईँ सेक्युरिटी फोर्स नै अहिले चाहिँ स्पोर्ट्समा अगाडि छन् क्या जस्तै नेपालमा हेर्नुभयो भने विभागीय टोलीहरू दबदबा छ खेलकुदमा इन्डियामा हेर्नुभयो भने त्यही हो होइन पाकिस्तानमा हेर्नुभयो भने त्यही तपाईँ जुनसुकै देशमा हेर्नुहोस् एउटा चाहिँ सेक्युरिटी फोर्सको मान्छेलाई केही फेसिलिटी दिएको हुन्छ र उनीहरू चाहिँ अगाडि चाहिँ उनीहरू नै हुने गर्छ त्यसले गर्दाखेरि यो चाहिँ त्यही खालको चाहिँ एउटा चाहिँ तपाईँको सेक्युरिटी फोर्सेसको चाहिँ एउटा ओलम्पिक स्टाइलको चाहिँ गेम हो ओलम्पिक स्तरकै प्रतियोगिता हो यो त्यतिकै स्तरमा त्यस्तै खालको चाहिँ तपाईँले चाहिँ उनीहरू चाहिँ त्यो खालको त्यसमा प्रतिस्पर्धीहरू चाहिँ सुरक्षा क्षेत्रमा लागेका व्यक्तिहरू हुन्छ त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो चाहिँ हरेक दुई वर्षमा एकचोटि आयोजना हुने गर्छ होइन त्यसले गर्दाखेरि मैले चाहिँ तपाईँको चाहिँ यही सिलसिलामा चाहिँ मैले 2000 तपाईँको चाहिँ 2017 चाहिँ अमेरिकामा चाहिँ मैले चाहिँ सहभागिता जनाएको थिएँ होइन त्यहाँ चाहिँ मैले छुट्टा छुट्टै विधामा चाहिँ दुईवटा गोल्ड मेडल जितेको थिएँ जहाँ चाहिँ तपाईँको चाहिँ हाफ म्याराथन र तपाईँको चाहिँ 10 किलोमिटरमा त्यस्तै चाहिँ मैले फेरि तपाईँको चाहिँ 2019 चाइनामा सहभागिता जनाएको थिएँ त्यहाँ चाहिँ मैले तपाईँको 3 गोल्ड मेडल जितेको थिएँ तपाईँको चाहिँ हाफ म्याराथन 10 किलोमिटर र ट्र्याक एन्ड फिल्डमा चाहिँ जितेको थिएँ 10,000 मिटरमा त्यसरी चाहिँ मैले छुट्टा छुट्टै विधामा 3 गोल्ड मेडल जितेको थिएँ जम्मा मैले अहिले 5 चाहिँ गोल्ड मेडल जितेको छु भने अरू अरू देशमा पनि मैले गएर जितेको छु तर यो चाहिँ मेरो लागि एउटा चाहिँ यो एउटा ओलम्पिक स्टाइलको चाहिँ एउटा सुरक्षा फोर्स इन्डिया चाहिँ गेम भएको भएर मैले चाहिँ यसलाई चाहिँ विशेष रूपमा लिएको छु र त्यो मेरो लागि एउटा ऐतिहासिक सफलता पनि मैले जीवनको ठुलो सफलता खेलकुद क्षेत्रमा तपाईँको ठुलो सफलता नै यही नै हो अब त्यसको आगामी प्रतियोगिताहरू आगामी संस्करणहरू पनि आयोजना पक्कै पनि हुन्छन् त्यसमा तपाईँ फेरि पनि प्रतिस्पर्धी हुनुहुन्छ अथवा बिट मारिसक्नुभयो अहिले एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले किन भन्दाखेरि तपाईँको चाहिँ मेरो एउटा चाहिँ खेलकुद जीवन म तपाईँको चाहिँ 11 तपाईँको चाहिँ म 2011-12 चाहिँ मैले खेलकुद चाहिँ मैले सुरु गरेँ जबकि म त्यतिखेर मेरो एज पनि तपाईँको चाहिँ 21 भइसकेको थियो र जब मैले खेलकुद सुरु गरिसकेपछि अहिले तपाईँको चाहिँ 10-11 चाहिँ मैले खेलकुद क्षेत्रमा लागिसकेपछि मेरो हरेक जिम्मेवारी होइन मैले चाहिँ मेरो चाहिँ कामले गर्दाखेरि मेरो व्यस्तताले गर्दा मैले अहिले चाहिँ फुल टाइम चाहिँ मैले दिन सकेको छैन तर पनि के छ भने खेलपत्रीको मेरो माया होइन ममता सधैँ रहन्छ चाहे त्यो म फिल्डमा गएर कुद्दा मात्रै होस् अर्थात् नकुद्दा म पछाडि बसेर पनि खेलकुद क्षेत्रमा केही गर्नुपर्छ है भनेर अहिले चाहिँ म तपाईँको चाहिँ कोचिङहरू गर्ने सिक्ने होइन केही चाहिँ आफूले चाहिँ केही अनुभवहरू लिने र तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ अलिकति एजुकेसन लेभल बढाउने कोसिसमा लागिरहेको छु सो यसरी चाहिँ मैले अहिले चाहिँ खेलकुद क्षेत्रलाई टेवा पुग्ने कामहरू चाहिँ गरिरहेको छु तपाईँले पटक पटक दोहोऱ्याउनु भएको छ यो मेरो सुरुवात अलिकति ढिला भयो किनभने 21-22 मात्रै तपाईँले खेल्न सुरुवात गर्नुभयो कुद्न सुरुवात गर्नुभयो यो हुन त छोटो समय छ तपाईँले एचिभमेन्ट धेरै नै गरिसक्नु भएको छ उपलब्धि धेरै छ तपाईँको ढिलो सुरुवात गर्दाखेरि चाहिँ एउटा खेलाडी भन्छ नि खेलाडीको चाहिँ जन्मबाट नै खेल हुनुपर्छ नसामा भन्छ तर तपाईँले ढिलो सुरुवात गरेर पनि यो सफलता पाउनुमा चाहिँ ढिलो सुरुवातले त्यति फरक पार्दो रहेछ खेलाडीलाई फरक तपाईँको अलिकति फरक पार्छ अवश्य पार्छ किनभने म कति खेलाडीहरूसँग तपाईँको यसरी बसेर चाहिँ म सोध्ने गर्छु होइन विशेष गरी बाहिरको धावकहरूसँग भेट हुँदा उसले भन्थ्यो कि मलाई म त बच्चैबाट चाहिँ कुद्न सुरु गरेको होइन उसलाई चाहिँ बच्चाबाट चाहिँ तपाईँको बेसिक नलेज चाहिँ उसलाई चाहिँ राम्रो ज्ञान हुन्छ तपाईँले हरेक कुराको होइन तर हामी चाहिँ एउटा चाहिँ अब अलिकति तपाईँको म चाहिँ अब 21 पछाडि कुदिसकेपछि मैले चाहिँ अलिकति तपाईँको चाहिँ नलेजहरू लिनुपर्ने धेरै कुराहरू सिक्नुपर्ने त्यही पनि अलिकति अरू जिम्मेवारीले गर्दा अरू काम पनि
पनि गर्नु पनि अलिकति असहज हुन्छ किन भन्दाखेरि एउटा चाहिँ असहज हुन्छ प्लस के हुन्छ भन्ने त्यो जुन लेभलमा पुग्नु पर्ने यदि हामी म त के भन्छु नि हाम्रो नेपाली खेलाडीसँग अथ एकदम अथ सम्भावना छ क्या एकदम चाहिँ हावापानीले साथ दिएको देश होइन तपाईँको चाहिँ हामी चाहिँ एकदम पक्का हामी चाहिँ यस्तो ठाउँमा हुर्केको मान्छे सो हामीसँग धेरै सम्भावना छ तर अलिकति अब त्यही मैले अघि नै भने वातावरण के हाम्रो चाहिँ अलिकति ढिलो सुरुवात भएको कारणले गर्दाखेरि त्यस्तो खालको एकदमै तपाईँको चाहिँ नि त्यो लेभलमा नपुगे पनि एउटा हामी जतिको मान्छेले यो लेभलमा पुग्नु भनेको त एकदम ठुलो कुरा हो त्यसले गर्दाखेरि यदि बच्चैबाट चाहिँ हामीले यस्तो खालको चाहिँ वातावरण पाउने हो भने अवश्य पनि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ त्यसले गर्दा अलिकति केही न केही फरक त पक्कै पनि हुन्छ अर्को कुरा गर्न चाहे जस्तो तपाईँले अन्तर्राष्ट्रिय स्तरमा जति पनि प्रतिस्पर्धा गर्नुभएको छ अथवा प्रतिस्पर्धालाई जित्नु भएको छ एउटा खेलाडी भइसकेपछि एउटा सफल खेलाडी भइसकेपछि त्यो एउटा प्रतिस्पर्धामा तपाईँ जति पनि सफल हुनुभएको छ त्यसलाई नेपालमा पक्कै पनि तपाईँ नेपाललाई नै प्रतिनिधित्व गर्नुहुन्छ नेपालबाट नै सिङ्गापुर आर्मीमा गएर सिङ्गापुर पुलिसमा गएर त्यहाँबाट चाहिँ प्रतियोगिताहरू खेलिराख्नु भएको छ सरकारले अथवा नेपाली पक्षबाट तपाईँलाई चिन्ने अथवा जुन किसिमको रिकग्निसन तपाईँले पाउनुपर्ने हो त्यो पाउनु भएको छ कि छैन यसमा मैले जोडिहालेँ केही समय अगाडि तपाईँलाई प्रयास मञ्च नेपालद्वारा अन्तर्राष्ट्रिय खेल रत्न सम्मान भनेर एक दुई हप्ता अगाडि त्यसमा सम्मान गरिएको थियो कतिको खुसी लाग्छ यस्तो सम्मानले यतिको सम्मानहरू तपाईँलाई पर्याप्त छ कि छैन अन्य सम्मानहरू के पाउने गर्नुभएको छ अलिकति बताइदिनुहोस् यस्तो छ तपाईँले जोड्नुभएको कुरा होइन मैले खेलकुद क्षेत्रमा लागेर जब यो मैले अघि नै भने यो छोटो समयमा यति सफलता हात पारे आज मलाई के लाग्छ भने सायद नेपालमै बसेको भए धेरै मान्छेहरूले चिन्थ्यो होला धेरै मान्छेहरूले चाहिँ मलाई चाहिँ यो मान्छे यस्तो भन्थ्यो होला तर म बाहिर भएको कारणले गर्दा एकदम थोरै मान्छेहरूले चिन्नुहुन्छ होइन एउटा चाहिँ त्यो एउटा चाहिँ समय परिस्थितिले गर्दा पनि हो होइन तर के कुरा छ भने म विदेशमै बसे पनि म एउटा नेपाली पासपोर्टधारी मान्छे होइन मैले गर्वको साथ भनेको छु म नेपाली हो होइन अनि यति पनि भन्छु कि विश्वमा जुनसुकै ठाउँमा नेपाली हुन् आखिर हामी नेपाली नै हो भोलि फर्केर आउने हामी यहीँ हो होइन यही देशमा हो हामी त यही देशमा मर्नु चाहने मान्छे होइन तपाईँको चाहिँ विदेशमा रहेर पनि नेपालको शिर झुकाउने काम कहिले पनि गरेको छ एउटा आफ्नो चाहिँ डिसिप्लिनमा रहेर होइन भोलि नेपालले नेपालको लागि कसैले केही भन्यो भने हाम्रो हातमा रुन्छ होइन त्यसले गर्दाखेरि विदेशमा रहेर पनि नेपालको झन्डा ओढेर कहिले पनि तपाईँको शिर झिकाउने काम गरेको छैन भनिसकेपछि मलाई नेपालप्रतिको माया हामीलाई छ अवश्य पनि छ होइन त्यसले गर्दाखेरि नेपालमा आउँदाखेरि के हुन्छ भन्दाखेरि हामीले यो हिसाबले नेपाललाई चाहिँ हामीले यति माया गर्छौँ तर नेपालले पनि हामीलाई के गरोस् भन्ने त्यो स्वाभाविक कुरा हो हेर्नुहोस् है तपाईँको स्वाभाविक कुरा हो जस्तै अहिले अस्ति भन्नुभयो हाम्रो बुद्धवीर लामा दाईले आउँदाखेरि चाहिँ एउटा चाहिँ सम्मान कार्यक्रम राख्नुभयो अहिले चाहिँ हाम्रो चाहिँ समुदायहरूले पनि सम्मान कार्यक्रम राख्नुभयो जुन बोलाएर चाहिँ एउटा चाहिँ सानो एउटा चाहिँ सम्मान गरिदिनु भयो मेरो लागि त त्यो त एउटा खुसीको कुरा हो होइन मलाई के लाग्छ भने मैले विदेशमा पनि तपाईँको चाहिँ सम्मानहरू चाहिँ पाएको छु तपाईँको चाहिँ विदेशमा जस्तै मैले चाहिँ गृहमन्त्रीद्वारा चाहिँ सिङ्गापुरको गृहमन्त्रीद्वारा चाहिँ मैले बेस्ट एथलेट अवार्ड चाहिँ मैले 2018 होइन पुलिस फोर्सको चाहिँ तपाईँको बेस्ट एथलेट अवार्ड पाएको छु होइन अनि अस्ता सानातिना ठुला के अरे अवार्डहरू पनि मैले सिङ्गापुरमा हात पारेको छु बुझ्नुभयो नि त्यसले गर्दाखेरि के लाग्छ भने एउटा म जस्तो मान्छेलाई एउटा चाहिँ एउटा माटोको डल्ला जहाँ कि म चाहिँ तपाईँको चाहिँ नेपालमा जागिर नपाएर म विदेशी नै बाध्य भएको मान्छे होइन म नेपाल आर्मी चाहिँ नि सेलेक्ट हुन नसकेर म चाहिँ सिङ्गापुरमा चाहिँ तपाईँको चाहिँ जागिर खान पुगेको मान्छे भनिसकेपछि आप यहाँ कि नचिने पनि एउटा सिङ्गापुर जस्तोले त एउटा माटोको डल्ला चिनेर हिरा त बनायो नि होइन त्यसमा गएर चाहिँ उहाँहरूले चाहिँ अवार्डहरू चाहिँ दिनुभएको छ त्यसले गर्दाखेरि के लाग्छ भने एउटा नेपाली भएको कारणले गर्दाखेरि नेपालको पनि त्यो त दायित्व होला नि होइन तपाईँले चाहिँ जहाँसुकै होस् विदेशमै बसेर पनि उसले राम्रो काम गर्छ भने तपाईँको चाहिँ केही कुरा चाहिँ हदसम्म चाहिँ उहाँहरूले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ क्या त्यो चाहिँ मलाई चाहिँ अनुभव हुन्छ किनभने हामीले त कोही मान्छेले विदेशमा के देख्छु भने विदेशको मान्छे कोही मान्छे बाहिर गएर राम्रो काम गर्छ भने उसलाई चाहिँ ल्याउने प्रयास गर्छ क्या त्यो मान्छेले चाहिँ देशमा आफ्नो देशमा चाहिँ यसले त यो धेरै राम्रो मान्छे रहेछ यसले त आफ्नै देशमा ल्याउनुपर्छ यसबाट चाहिँ केही भनेर चाहिँ उनीहरूले चाहिँ ल्याउने कोसिस गर्छ होइन त्यो त दायित्व त उहाँहरू पनि होला नि भनेपछि तपाईँ यो जुन खेल क्षेत्रमा लागिरहँदाखेरि सिङ्गापुरबाट चाहिँ तपाईँले पाउनुपर्ने त्यो किसिमको सिङ्गापुरले तपाईँलाई चिन्यो नेपालले चिन्न सकेन भन्नुहुन्छ होइन यस्तो हो मैले चाहिँ तपाईँको चाहिँ मैले किन भनेको छु भने म जब म पहिला मेरो स्कुले जीवनमा तपाईँको चाहिँ म चाहिँ नेपाल आर्मी विभिन्न किसिमको चाहिँ क्षेत्रमा चाहिँ आवेदन धेरै हिँडेको मान्छे होइन मसँग त्यो दुःख पीडा होइन धेरै दुःखका दिनहरू पनि छन् होइन म चाहिँ एउटा तपाईँको चाहिँ बाह्र पास गरेर चाहिँ तपाईँ चाहिँ एउटा ब्याचलर पढ्दै गरेको केटो होइन
काठमाडौँ एक्लै सङ्घर्ष गरिरहेको केटो होइन म धेरै ठाउँमा तपाईँको चाहिँ यहीँ कुपनडलमा चाहिँ गार्ड गरेको चाहिँ मसँग अनुभव छ होइन यही कुपनडलको चाहिँ रेस्टुरेन्टमा गार्ड गरेको अनुभव छ यहाँ तपाईँको चाहिँ के अरे पाटन संयुक्त कलेजमा म चाहिँ मैले चाहिँ के अरे अध्ययन गरेको अनुभव छ त्यो बेलामा तपाईँको चाहिँ म चाहिँ नेपाल आर्मीमा चाहिँ के अरे आवेदन दिएको अनुभव छ तपाईँको चाहिँ माथि सिंहदरबारमा गएर म कुदेको अनुभव छ तपाईँको सहिद गेटमा गएर चाहिँ मैले मेरो चाहिँ मेडिकल टेस्ट गरेको अनुभव छ माथि जगदलगढ छाउनेमा गएर चाहिँ होइन मैले रिटर्न टेस्ट दिएको अनुभव छ म एउटा चाहिँ सचिव इभन तर पनि म के भयो नेपाल आर्मीमा चाहिँ म सेलेक्ट हुन सकिनँ त्यस पछाडि मलाई के भयो भने ओहो नेपालमा त जागिर खान गाह्रो रहेछ सो म चाहिँ विदेश जानुपर्छ भन्ने एउटा मेरो मानसिकता चाहिँ के भयो म चाहिँ विदेशतिर चाहिँ मेरो चाहिँ प्लान हुने चाहिँ एउटा चाहिँ त्यहाँबाट चाहिँ मेरो चाहिँ टर्निङ पोइन्ट सुरु भयो तपाईँलाई कहिले यस्तो लाग्छ जस्तो कि तपाईँले जति पनि एचिभमेन्ट हात पार्नु भएको छ यो एचिभमेन्ट चाहिँ सिङ्गापुर आर्मीको अथवा सिङ्गापुर पुलिसको सिङ्गापुर पुलिसलाई प्रतिनिधित्व गर्दै नखेलेर नेपाललाई नै प्रतिनिधित्व गरेर खेल्न पाएको भए भन्ने लाग्छ कि लाग्दैन त्यो त अवश्य लाग्छ किन भन्दाखेरि मैले त्यो कुरा जोड्न चाहिरहेको थिएँ किनभने जति बेला म बाहिर गएर चाहिँ कुनै पनि सानो होस् या ठुलो होस् तपाईँको चाहिँ मैले धेरै प्रतियोगिता जितेँ तपाईँलाई चाहिँ मैले भनिसकेको छु साना तिना ठुला गरेर सिङ्गापुरमा सबै गरी म चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको म चाहिँ 7-8 वर्षसम्म चाहिँ म चाहिँ सिङ्गापुरमा चाहिँ मैले चाहिँ लिडिङै गरेँ तपाईँको 250 मेडल जितेको छु होइन यो कुरा अब गर्वको साथ भन्छु किनभने मेरो चाहिँ त्यत्रो मान्छेले हेरिराख्नु पर्छ सिङ्गापुर भएको मान्छेले होइन मैले उहाँहरूले नै तपाईँले सोध्नु भएको हुन्छ तपाईँको चाहिँ एउटा गर्वको साथ गरेँ भन्ने कामले गरेँ भन्ने मैले होइन त्यसले गर्दाखेरि के छ भन्दाखेरि मैले सानातिना जुनसुकै मेडल जिते पनि म नेपालको नाम चाहिँ मिस गर्थेँ क्या बुझ्नुभयो नि घाँटीमा मेडल हुँदा त ओहो भनेर चाहिँ म चाहिँ एउटा गर्व लाग्थ्यो अनि म चाहिँ कहाँबाट आयो भन्दा म चाहिँ नेपाली हो भनेर चाहिँ म चाहिँ गर्वको साथ भन्थेँ अनि मलाई के लाग्छ भने एउटा नेपाल चाहिँ म मिस गरिरहेको हुन्छु जहिले पनि बाहिर जाँदा मेडल जित्दा होस् होइन खेलकुद क्षेत्र गर्दा हो अनि तपाईँको दौडिँदा पनि म नेपालको नाम लिएर दौडिन्छु यो किनभने तपाईँ नेपालप्रतिको माया किनभने मेरो तपाईँको चाहिँ जब आमाको कोखबाट चाहिँ 9 महिनापछि जन्म लिइसकेपछि सबभन्दा पहिला चाहिँ जन्मिने पाइलट टेक्ने ठाउँ त हाम्रो नेपाल यही ठाउँमा हो नि त्यसले गर्दाखेरि म चाहिँ नेपाललाई जहिले पनि मिस गरिरहेको छु र किन भन्दाखेरि किन पनि यो भनेको भने नेपाल जस्तो हाम्रो चाहिँ देशलाई मातृभूमिलाई चाहिँ हामीले चाहिँ माया गर्नुपर्छ मातृभूमिलाई चाहिँ हेला गऱ्यो भने कहिले पनि चाहिँ हामी चाहिँ सक्सेस हुँदैन भन्ने खालको मान्छे म चाहिँ त्यसले गर्दाखेरि चाहिँ म चाहिँ जहिले पनि मेरो मातृभूमिलाई चाहिँ मिस गरिरहेको छु एउटा खेलाडीको लागि चाहिँ सबैभन्दा ठुलो क्षण के हुन्छ भने उक्त खेलाडीले नेपालको झन्डा लिएर अथवा नेपालको नाममा प्रतियोगिताहरू खेल्न पाउनु सबैभन्दा ठुलो क्षण हुन्छ चाहे त्यो ओलम्पिक स्तरीय प्रतियोगिता होस् अथवा क्षेत्रीय प्रतियोगिताहरू होस् त्यो भएर त्यो हिसाबले तपाईँलाई मैले अघि सोधेँ त्यही क्वेसन फेरि पनि दोहोऱ्याएँ नेपाललाई प्रतिनिधित्व गर्न नपाउँदा चाहिँ दुःख लाग्छ दुःख लाग्छ किन दुःख लाग्छ भने मैले अघि नै भने मलाई प्रतिनिधित्व नगर्ने मेरो मन चाहिँ नभएको होइन मलाई चाहिँ योभन्दा धेरै अगाडिदेखि प्रयास पनि गर्नुभयो तपाईँहरूले म के गर्छु भन्ने चाहिँ मनमा चाहिँ हुटुटी चाहिँ थियो तर के मैले अघि नै भने एउटा मेरो चाहिँ बाध्यता परिस्थिति जागिर सबै कुरा चाहिँ मैले किनभने मैले त्यही जागिरबाट चाहिँ मेरो अहिले परिवार पालेको छु होइन मेरो चाहिँ एउटा चाहिँ आय स्रोतमा चाहिँ मैले यो एउटा चाहिँ सक्षम आज तपाईँसँग बोल्न सक्ने एउटा हिम्मत क्षमता बनाएको छु मेरो घर परिवार पालेको छु होइन सबै थुक मेरो इष्टमित्र हेरेको छु त्यही जागिरले गर्दा मलाई यस ठाउँसम्म पुर्यायो त्यसले गर्दा पनि मैले चाहिँ जागिरको साधन जागिरलाई चाहिँ साइडमा राखेर चाहिँ मैले काम गर्न सकिनँ किन भन्दाखेरि मैले जागिरलाई चाहिँ राम्रो गर्नुपर्छ जागिर सा पछाडि चाहिँ खेलकुद राम्रो गर्नुपर्छ भन्ने तरिकाले चाहिँ एउटा परिस्थिति समयले गर्दाखेरि चाहिँ मैले चाहिँ गर्न सकिनँ तर जे भए पनि तपाईँको आउने दिनहरूमा होइन तपाईँको चाहिँ म जहिले पनि मिस गरिरहेको हुन्थेँ त्यो बेला पनि आउने दिनहरूमा पनि केही गर्छु भन्ने मेरो एउटा चाहिँ इच्छा चाहिँ छ तपाईँको अन्तर्वार्ताहरूमा अथवा तपाईँका समाचारहरू पढ्दाखेरि चाहिँ तपाईँले कुनै पनि प्रशिक्षक नराखिकन अहिलेसम्म दौडिरहनु भएको छ भन्ने कुरा बाहिर आउँछ किन यो किन वास्तविक कुरा हो किन भन्दाखेरि म चाहिँ एउटा प्रशिक्षक बिना खेलाडी हो किन भन्दाखेरि हाम्रो चाहिँ एउटा त्यो सिस्टमले गर्दाखेरि हामीले चाहिँ भित्र चाहिँ प्रशिक्षकहरूको हाम्रो चाहिँ थिएन त्यो अग्रजदायहरूलाई सोध्ने होइन उहाँहरूबाट सोधेर तपाईँको चाहिँ आफैले चाहिँ युट्युबतिर खोजेर होइन आफू अग्रज धावकहरूलाई विदेशको धावकहरूलाई चाहिँ सोधेर उहाँहरूसँग कनेक्सन भएर त्यसरी चाहिँ म चाहिँ दौडेको मान्छे किन भन्दाखेरि हाम्रो चाहिँ त्यो एउटा सिस्टम हाम्रो चाहिँ धावकहरू के अरे प्रशिक्षक नभएको कारणले गर्दा त्यो सिस्टम नभएको कारणले गर्दाखेरि मैले चाहिँ आफै चाहिँ दौडिने कोसिस गरेँ होइन तर अहिले चाहिँ म चाहिँ के गर्छु भने मेरो यो एक्सपिरियन्स मेरो अनुभवले गर्दा मभन्दा जुनियर भाइहरूलाई जति पनि बाहिर हुनुहुन्छ स्पोर्ट्स क्षेत्रमा लाग्नुहुन्छ होइन उहाँहरूलाई चाहिँ म फेरि मेरो तर्फबाट सहयोग र प्रेरणा र प्रशिक्षक काम चाहिँ म गर्ने गर्छु फेरि ठिक छ निमेशी तपाईँले यति लामो समय खेलकुदमा संलग्न भइरहँदाखेरि नेपालमा हुनुहुन्नथ्यो तर तपाईँ तर पनि नेपाली खेलकुदको बारेमा तपाईँहरूले जानकारी राम्रो लिनुभयो होला वाच गरिराख्नु भएको छ कस्तो छ नेपालमा खेलकुदको अवस्था पछिल्लो समय खेलाडीहरूको अवस्था यहाँ
प्रतियोगिताहरु सञ्चालन हुने अथवा प्रतियोगिताहरु आयोजना हुने त्यो प्रतियोगिताहरुको अवस्था कस्तो पाउनुहुन्छ मैले तपाईले गर्नुभएको क्वेशन छैन मैले जहाँसम्म म पनि नेपाली खेलकुदलाई एकदमै नजिकैबाट चाहिँ नियाल्ने कोसिस गर्छु क्या दिन नौ दिन म चाहिँ अपडेट भइरहेको हुन्छु न्युजहरु हेरिरहेको हुन्छु अहिले तपाईको चाहिँ इन्टरनेटको जमाना छ अलिकति यहाँ न्युज आउने बित्तिकै अब विदेशले जहाँ पनि हेर्न सकिन्छ हैन त्यसले गर्दा मैले के देख्छु भने नेपालको खेलकुद क्षेत्र अलिकति अब जुन स्पिडमा जानु पर्ने त्यो लेभलमा छैन कि जस्तो लाग्छ मेरो बुझाइमा किनभने यसमा चाहिँ तपाईको खेलाडीहरु धेरै कुराहरु हुन सक्छ हैन खेलाडीको मात्र दोष नलिऊ हैन अब यहाँको भौगोलिक अवस्थाले हुन सक्छ एउटा कुरा अर्को कुरा चाहिँ तपाईको चाहिँ एउटा राम्रो म्यानेजमेन्ट नभएर हुन सक्छ अर्को कुरा तपाईको चाहिँ खेलाडीलाई राम्रो चाहिँ एउटा फ्यासिलिटी नभएर पनि हुन सक्छ हजारौं खेलाडीहरु अहिले विदेशी रहेछन् त्यो पनि हुन सक्छ हैन त्यसले गर्दा खेरि तपाईको एउटा म्यानेजमेन्ट लेभलमा राम्रो भूमिका नभएर नि हुन सक्छ अर्को कुरा के छ भन्दाखेरि तपाईको चाहिँ नेपाल जस्तो अब खेलकुद क्षेत्रलाई चाहिँ तपाईको चाहिँ अगाडि बढाउनको लागि त टाइम टु टाइम तपाईको चाहिँ खेल आयोजना हुनु पर्यो जस्तै तपाई सिम्पल मान्नुहोस् तपाई चाहिँ नेपालमा फुटबलको लिग चाहिँ तपाईको चाहिँ प्रत्येक वर्षमा हुनुपर्ने तपाईको कहिलेकाहीँ दुई तीन वर्षसम्म नि हुँदैन अनि खेलाडीले कसरी आफ्नो जीविकोपार्जन गर्ने हैन दौडहरु टाइम टाइममा हुनुपर्ने त्यो हुन्न तपाईको चाहिँ विदेशमा हेर्नु भयो भने हरेक समयमा चाहिँ ल यो बेलामा चाहिँ तपाईको चाहिँ लिग चाहिँ आयोजन हुन्छ यो बेला चाहिँ यो हुन्छ भनिसकेपछि खेलाडीहरु चाहिँ तयारी भइराख्ने भए अनि खेलाडीहरुको लागि पनि केही इन्कम हुने भए उनीहरूले फ्यासिलिटी पनि राम्रो पाउने भए त्यही तरिकाले धेरै कुराहरू छन् हैन त्यसले गर्दाखेरि पनि हो कि जस्तो लाग्छ सोले गर्दाखेरि यी कुराहरू सबै चाहिँ सुध्रेर जाने हो भने नेपालको खेलकुद स्तर चाहिँ अब माथि जान्छ हैन तर हैन भनेदेखि चाहिँ अब हामी जुन अवस्थामा छौँ नि अहिले त्यही अवस्थामा नरला भन्न सकिन्न मेरो बुझाइमा तपाईको सिङ्गापुरमै तपाईले रेसमा अथवा एथलेटिक्सको प्रतियोगिताहरुमा सहभागी भइरहँदाखेरि चाहिँ तपाईले स्वर्ण पदक जित्नुहुन्छ नि जब कुनै प्रतियोगितामा त्यो स्वर्ण पदक बापत तपाईलाई आउने केही खर्च भनौँ अथवा पुरस्कार राशिहरु तपाईलाई पर्याप्त हुन्छ त्यहाँ इन्कम राम्रो हुन्छ खेल क्षेत्रमै किनभने म त एउटा जागिर गर्ने मान्छे मलाई छुट्टै मलाई चाहिँ जागिरकै त्यसको अलावा छँदैछ मैले प्रतियोगितामा जति पनि हुन्छ राम्रो कमाइ हुन्छ खेल क्षेत्रमा लागेर पनि खेल क्षेत्रमा लागिसकेपछि त्यहाँबाट आएको इन्कमले तपाईँलाई अरू क्षेत्रमा फेरि हेर्नको लागि अब खेल्नकै लागि अरू क्षेत्रतिर लागिरहनु पर्ने त्यस्तो खालको बाध्यात्मक अवस्था आउँदैन किनभने विदेशमा चाहिँ के छ भने तपाईँ हेर्नुभयो भने विदेशी खेलाडीहरू उनीहरू कुदेर चाहिँ नै तपाईँले आफ्नो जीवन उपार्जन गरिरहेको हुन्छन् अनि आफ्नो परिवार पालिरहेको हुन्छ जस्तै केन्या इथियोपियाका खेलाडीहरू चाहिँ कुद्न सिङ्गापुर आइपुग्छ त्यही इन्कम देखेर सुनेर आउँछन् विभिन्न देशमा चाहिँ तपाईँको चाहिँ कुदिरहेको हुन्छन् अनि त्यहाँबाट कमाएको पैसा चाहिँ नेपाल के अरे आफ्नो देशमा पठाउने केन्या इथियोपियातिर पठाउने जग्गा किन्ने घर बनाउने होइन यसरी चाहिँ आफ्नो कुदेरै मात्रै नै उनीहरूले चाहिँ आयोजन गरिरहेको पाइन्छ पक्कै पनि तपाईँ त त्यहाँ पुलिसमा हुनुहुन्छ त्यो भएर तपाईँलाई पुलिसको त छुट्टै छँदैछ तर पुलिसमा नहुने अथवा कुनै जागिरमा नहुने खेलाडीले खेलेर मात्रै पनि जीवनयापन गर्न सक्छन् किनभने जस्तै त्यही भएर न हो जस्तै अहिले हाम्रो चाहिँ केही खेलाडीहरू बाहिर गएर चाहिँ खेलिराख्नु भएको छ होइन मजाले चाहिँ इन्कम गरिराख्नु भएको छ जस्तै अब भर्खरै हाम्रो नयाँ युवाहरू चाहिँ अहिलेको चाहिँ चम्किलो ताराहरू जस्तै होइन अब दर्शन गुरुङ तपाईँको चाहिँ हाम्रो चाहिँ सन्तोष तामाङ चाहिँ फुटबल खेलाडी चाहिँ अहिले अस्ट्रेलियाको एउटा चाहिँ लिग खेल्न चाहिँ गइराख्नु भएको छ होइन फुटबल बास्केटबल हरेक क्षेत्रबाट खेलाडीहरू पलायन गइराख्नु भएको छ उहाँले इन्कम गरिराख्नु भएको छ सो विदेशमा चाहिँ त्यो खालको सिस्टम छ सो हाम्रो देशमा पनि यसरी खेलकुद क्षेत्र जुन आयोजना गरिराख्ने भने चाहिँ खेलाडीको लागि चाहिँ केही सहज चाहिँ हुन्छ मैले यो प्रसङ्ग किन कोट्याएको भने मैले यो कार्यक्रमकै सिलसिलामा पनि धेरै खेलाडीहरूसँग अन्तर्वार्ता गरेको छु खेलाडीहरूले प्रतियोगिता जित्नुहुन्छ स्वर्ण पदक जित्नुहुन्छ स्वर्ण पदकको लागि केही पुरस्कार राशिहरू घोषणा गरिन्छ उहाँहरूलाई त्यो पाउनलाई नै उहाँहरूलाई एक दुई वर्षभन्दा बढी समय लाग्ने नै भयो त्यसकै त्यो पुरस्कार राशि यति कम हुन्छ कि उहाँहरूले आफ्नो पकेटबाट खर्च गर्न सक्ने अवस्था छ भने खेलकुदमा निरन्तरता दिन सक्नुहुन्छ छैन भने यहाँले भन्नुभयो जस्तै खेलाडीहरू पलायन हुने अवस्था आइरहेको छ अवस्था फरक छ विदेशमा नेपालमा अवश्य पनि मैले त्यो कुराहरू म पनि खेलाडीहरूसँग नजिक भएर कुराकानी गर्ने गर्छु नेपाली खेलाडीहरूसँग मलाई पनि माया लाग्छ उहाँहरूले यो तपाईँले भन्नुभएको कुराहरू कहिलेकाहीँ सुनाउनुहुन्छ तर बाहिर चाहिँ त्यो हुँदैन तपाईँको चाहिँ वान्स तपाईँको चाहिँ खेल क्षेत्रमा लागेर उसले चाहिँ कुनै उपाधि जित्छ भने त्यो कुनै तलमाथि हुँदैन किनभने त्यहाँ सिस्टमले चलेको देश होइन कुनै पनि तपाईँको त्यहाँ घुसपेस चल्दैन तपाईँको कुनै पनि चाहिँ त्यहाँ ऊ के अरे ऊ हुँदैन त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एकदम फेयर एन्ड ट्रान्सपरेसन हुन्छ क्या त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ कुनै तलमाथि हुँदैन र खेलाडीको लागि त्यो सहज हुन्छ र उनीहरूको लागि जीविकोपार्जन गर्नको लागि सहज छ मैले देखेँ अनुसार चाहिँ नेपाली खेलाडीहरूसँग तपाईँले भन्नुभयो जस्तै यो विषयमा जानकार हुनुहुन्छ तपाईँ एकदमै एकदम होइन खेलकुदको विकास अथवा वृद्धि विकास क्रममा चाहिँ यो खेलाडीहरूले पाउने सेवा सुविधा अथवा राज्यले गर्ने लगानी चाहिँ निकै महत्त्वपूर्ण हुन्छ है त्यो त एकदम महत्त्वपूर्ण छ किन भन्दाखेरि जब तपाईँको हेर्नुभयो भने जति पनि विकसित देशहरू
विकसित देशहरू हेर्नु भने खेलकुद क्षेत्र पनि विकास भएको देखिन्छ जब खेलकुद क्षेत्र विकास छैन त्यो देशलाई चाहिँ तुलना गरिन्छ कि यो देश विकसित छैन भनेर चाहिँ हामीले चाहिँ त्यो लेभलमा हेरिन्छ क्या त्यसले गर्दा विकास सँगसँगै खेलकुद क्षेत्र जोडेर आउँछ तपाईँको चाहिँ नि त्यसले गर्दाखेरि देशले चाहिँ नि के गर्नुपर्ने नि खेलकुद क्षेत्र विकास गर्नको लागि खेलकुद क्षेत्रलाई लगानी त अवश्य लाउनु पर्यो यदि त हामीले चाहिँ लगानी लाउन सकिएन भने तपाईँको चाहिँ नि भनाइ छ नि तपाईँको चाहिँ नि एउटा कहाँ पहिला चाहिँ मैले एउटा न्युज पढेको थिएँ नेपालको यही रफ्तारमा जाने भने 200 वर्ष पछाडि पनि तपाईँको चाहिँ नि ओलम्पिकमा चाहिँ गोल्ड मेडल ल्याउन सक्दैन भन्ने चाहिँ एउटा चाहिँ न्युज सुनेको थिएँ होइन यदि लगानी नै नलगाउने भने त फेरि फल खोजेर चाहिँ तपाईँको चाहिँ तपाईँको चाहिँ त्यो राम्रो हुँदैन त्यसले त नतिजा राम्रो आउँदैन मैले भन्न खोजेको के भने तपाईँले अब म जन्मिनुभन्दा सयौँ वर्ष अगाडि नेपाली खेलकुद क्षेत्रमा फुटबल त पहिला कति सयौँ वर्ष भइसक्यो हाम्रो बसन्त थापा दाइहरूकोदेखि लिएर चाहिँ फुटबल हामीले चाहिँ हेरेर आएको हुन्छ जन्मिँदै हेरेको मान्छे होइन अब अहिले हाम्रो त्यही लेभलमा छ तर सम्भावना भएको कुराहरूमा लगानी लाउनु जस्तो अहिले क्रिकेटले कति राम्रो गरेको छ नेपाली खेलकुद क्षेत्रमा होइन सम्भावना बोकेको एउटा चाहिँ खेलकुद क्रिकेट हो अर्को तपाईँको चाहिँ अल्ट्रा म्याराथन एउटा भौगोलिकले साथ दिएको देश नेपाल होइन तपाईँको चाहिँ भोलि अहिले त के कुरा आएको छ भने ओलम्पिकमा तपाईँको चाहिँ नि अल्ट्रा म्याराथन चाहिँ कम्पिटिसन हुनु पऱ्यो भोलि यदि ओलम्पिकमा चाहिँ नै कम्पिटिसन अल्ट्रा म्याराथन भयो भने नेपाल स्वतः गएर गोल्ड मेडल जित्छ किन हाम्रो भौगोलिक अवस्था त्यस्तो भौगोलिक अवस्थाले गर्दाखेरि र फर्स्ट टाइम चाहिँ मेडल जित्ने चाहिँ नेपालले पहिलो मेडल चाहिँ अल्ट्रा म्याराथनमा जित्छ भनिसकेपछि नेपाल सरकारले त्यहाँको भौगोलिक अवस्थालाई हेरेर त्यसमा लगानी लाउनु पऱ्यो नि होइन र त्यसलाई एउटा महत्त्वको साथ हेर्नु पऱ्यो किन भन्छु भनिरहेको छु यो कुरा भने जस्तै अहिले सिङ्गापुर जस्तो ठाउँको मान्छेले अब चाहिँ यो चाहिँ ओलम्पिकमा चाहिँ यो गेम हुन्छ होला है भनेर उसले चाहिँ यो गरेर उनीहरूले चाहिँ अहिले चाहिँ विदेशमा त्यो भौगोलिक अवस्था छैन तर पनि उसले चाहिँ हङकङतिर चाहिँ तपाईँको खेलाडीले तालिम गर्नु पठाइसक्यो अल्ट्रा म्याराथनको लागि भने चाहिँ कति दूरदर्शी छ विदेशी खेलाडीहरू विदेशी मान्छेहरू आफ्नो देशको लागि खेलकुद क्षेत्रमाथि ल्याउनको लागि जुन चाहिँ त्यो ठाउँमा भौगोलिक अवस्था छैन विदेशमा हङकङमा चाहिँ तालिम गर्न पठाएको छ भनेपछि हाम्रो ठाउँमा चाहिँ अब यस्तो भौगोलिक अवस्था छ तर पनि हामीले त्यो खेलकुद क्षेत्रमा चाहिँ अब तपाईँको चाहिँ अल्ट्रा म्याराथन जस्तो एउटा चाहिँ होइन भोलि गएर चाहिँ ओलम्पिकमा सम्मान हतार सम्मान पुग्यो खेल क्षेत्रले हेर्नु पऱ्यो नि त्यसरी चाहिँ तपाईँ हामीले चाहिँ महत्त्वको साथ कुनै पनि हाम्रो के चाहिँ हामीले पोसिबल छ जस्तो क्रिकेटमा चाहिँ हामीले लगानी लगायो भने भोलि गएर ओलम्पिक जित्न सक्छ होइन यस्तो खालको सम्भावना भएकोलाई चाहिँ हेरेर लगानी चाहिँ लाउने हो भने हाम्रो चाहिँ देशको खेलकुद क्षेत्र चाहिँ धेरै माथि जान्छ जस्तो लाग्छ मलाई ठिक छ निमेशजी अब तपाईँको सिङ्गापुर आर्मीमा सिङ्गापुर पुलिसमा कार्यरत रहनुभएको धेरै लामो वर्ष भयो अब त्यहाँबाट रिटायरमेन्ट भइसकेपछि रिटायरमेन्ट लाइफ तपाईँको नेपालमा आएर कस्तो खालको गतिविधिहरू गर्ने सोच र फ्युचर प्लानहरू के बनाउनु भएको छ अब एकदम राम्रो प्रश्न गर्नुभयो म चाहिँ एउटा चाहिँ अहिले जागिरको सिलसिलामा सिङ्गापुर छु होइन यदि एउटा खेलकुद क्षेत्रमा मलाई कस्तो लाग्छ भने एउटा चाहिँ सिङ्गापुर हाम्रो नेपाली समाजमा लाउरे भन्ने गर्छ होइन लाउरे भन्दा पनि अहिले मलाई चाहिँ एउटा चाहिँ खेलाडी भन्ने मलाई अति खुसी लाग्छ क्या किनभने आफ्नो एउटा चाहिँ त्यो एउटा चाहिँ मेहनत होइन त्यो एउटा सङ्घर्ष मैले जागिरको साथसाथै मैले यसलाई पनि सँगै लगेको छु त्यसले गर्दा कस्तो लाग्छ भने तपाईँको चाहिँ भोलिको दिनमा यो खेलकुद क्षेत्रबाट चाहिँ टाढो हुनसक्छु जस्तो लाग्दैन मलाई होइन त्यसले गर्दाखेरि भोलिको दिनमा आफ्टर रिटायरमेन्ट होइन यदि कुनै पनि ठाउँमा चाहिँ एउटा सानो चाहिँ अब भूमिका पाएको खण्डमा होइन कुनै पनि चाहिँ ठाउँ पाएको खण्डमा चाहिँ खेलकुद क्षेत्रमै केटिओ पुर्याउने चाहिँ मेरो चाहिँ योजना चाहिँ छ किन भन्दाखेरि तपाईँको नेपालीसँग चाहिँ जोडेर नेपाली खेलकुद ठुलो नभए पनि एउटा सानो स्तरबाट अनि आफूले सकेको टिओ गर्ने इच्छा चाहिँ छ त्यसले गर्दाखेरि किनभने तपाईँ जतिको अनुभव भइसकेको अथवा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा सहभागी भइसकेपछि त्यो खालको एउटा अनुभव पनि नेपाली खेलाडीहरूले पाउनुभयो भने धेरै खेलकुद क्षेत्र धेरै माथि उकास्न सकिन्छ भन्ने हिसाबले हो तपाईँले भनेको एकदम राइट हो मैले जोड्न चाहेँ अब अहिलेको जमानामा खेलाडी कुदेर जित्यो मात्रै होइन कि त्यो खेलाडी जितेको खेलाडीबाट चाहिँ के सहयोग चाहिँ खेलकुद क्षेत्रमा हुनसक्छ भनेर नि त हेर्नु पऱ्यो नि होइन जस्तै हामीले न्युजहरू पढ्छौँ ओहो फलनाले त कुदेर जित्यो गोल्ड मेडल जितेछ वा ताले न्युज आयो पढ्यो सिद्धियो तर एट द एन्डमा आएर त्यो त सर्टेन समयको लागि हो होइन एट द एन्डमा आएर फेरि उसको अनुभव उसँग भएको चाहिँ एउटा चाहिँ एक्सपिरियन्स उसँग भएको कुरा चाहिँ के छ त क्वालिटी के छ त खेलकुद क्षेत्रको लागि चाहिँ कसरी टिओ पुग्नु पुर्याउँछ भन्ने कुरा पनि त हुनु पऱ्यो भन्ने कुरा हो कि त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ भूमिका पाएको खण्डमा चाहिँ त्यही भएर मैले अहिले पनि तपाईँको चाहिँ केही कुराहरू सिक्ने पढ्ने होइन कोचिङहरू गर्ने तपाईँको चाहिँ भयो भने स्पोर्ट्सतिर नै फिजियोथेरापीहरू चाहिँ स्पोर्ट्स साइन्सको कुराहरू लिने न्युट्रिसन डाइट एन्ड न्युट्रिसनको कुराहरू चाहिँ पढ्ने गरिरहेको छु जसले गर्दा इन फ्युचरमा केही टिओ दिन सकिन्छ कि भन्ने एउटा चाहिँ मलाई चाहिँ एउटा चाहिँ मनसा चाहिँ हस् निमेश यहाँको यो खेल जीवन र
यहाँको जति पनि अनुभव छ त्यो अनुभव पक्कै पनि नेपालले चिन्नेछ अथवा नेपाली खेलाडीहरूलाई त्यो एक दिन आवश्यक पर्नेछ भन्ने आशा गर्दै तपाईँको आगामी दिनहरूको लागि शुभकामना दिँदै समय दिनुभयो यहाँलाई धेरै धन्यवाद. यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. तपाईँको चाहिँ नि मलाई बोलाएर तपाईँहरूको चाहिँ यो माउन्टेन टेलिभिजनमा मेरो दुई चार कुरा राख्ने मौका दिनुभयो यसको लागि तपाईँ साथसाथै सम्पूर्ण चाहिँ माउन्टेन टेलिभिजनलाई हृदयबाट नमस्कार भन्न चाहन्छु. हस् दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो निमेश गुरुङ, अन्तर्राष्ट्रिय धावक हुनुहुन्छ. नेपालको तर्फबाट अथवा नेपाललाई नै चिनाउने गरी विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भइसक्नु भएको छ. यद्यपि उहाँलाई नेपालको टोलीबाट अथवा नेपाललाई नै प्रतिनिधित्व गरेर बाहिर खेल्ने अवसर भने पाउनु भएको छैन. सिङ्गापुर पुलिसमा कार्यरत रहेर पनि नेपाललाई एउटा खेलकुदको क्षेत्रबाट चिनाइराख्नु भएको छ. उहाँको अनुभव र उहाँको सङ्घर्षहरूलाई लिएर आज चर्चा गऱ्यौँ. आगामी हप्ता थप विषयवस्तुका साथ आउने बाचा गर्दै म सुजन चालिसे बिदा चाहन्छु. हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी. नमस्कार.